पछिल्लो समयको एकदमै भाइरल जोडीहरू हिम परियार र बिना परियारले सँगै अभिनय गरेको पहिलो म्युजिक भिडियो रुन पर्दैनको बोलको गीत सार्वजनिक भइसकेको छ। पछिल्लो समयको भाइरल टिकटक जोडीहरू यस म्युजिक भिडियो रुन पर्दैनमा हिम परियार र बिना परियारलाई पनि देख्न सकिनेछ। यो जोडीलाई टिकटकमा दर्शकबिनहरूले एकदमै मन पराइरहनु भएको छ र उक्त सार्वजनिक भएको भिडियो अहिले एकाएक चर्चामा पनि आइरहेको छ। रुन पर्दैन बोलको गीत रिलिज भएपछि यो जोडीहरू एकदमै चर्चामा आएका छन्। हजुरहरूलाई यस जोडीको म्युजिक भिडियो कस्तो लाग्छ कमेन्ट सेक्सनमा कमेन्ट अवश्य गरिदिनु होला र यस्तै मिठो भिडियोको लागि लाइक सेयर र सब्सक्राइब गर्न नभुल्नु होला। म फेरि मिलिनेछु। हस्त, धन्यवाद, टेक केयर, हेभ अ नाइस डे।